हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइटिबिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी वेट टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई कम्पाउन्ड डिप्रिसिएसन एन्ड पपुलेसन ग्रोथ भन्ने च्याप्टर छ नि हो त्यो च्याप्टर चाहिँ पढिरहेको थिएँ है र अब योभन्दा अगाडिको सिरिजमा चाहिँ हामीले सर्ट क्वेसन एन्सरको लागि प्र्याक्टिस गरिरहेको थियौँ हामीले कोइसनहरू यस्तो यस्तो कोइसनहरू सल्भ गरेको थियौँ है योभन्दा अगाडि भने हामी यसैलाई कन्टिन्यू गर्छौँ अहिले पनि यसैलाई कन्टिन्यू गरेर गरौँ है त ल कन्टिन्यू गर्नु पर्दाखेरि ल सुरु गर्छु म म कोइसन लेखेर सुरु गर्छु तपाईँहरू पनि कोइसन लेख्ने बेलासम्म रेडी भएर बस्नु होला है त ल हेरौँ त कोइसनले के के सोधेको छ ल हेर्नुहोस् है अ म्यान बट ए मोबाइल फर रुपिज कति रुपियाँमा हजारमा हो होइन दस हजारमा एन्ड सोल्ड इट फर कतिमा बेचियो रुपिज Nine thousand after using for one year. Layo, find the rate of compound depreciation, Mansa. एक्चुली कोइसनलाई बुझौँ के भन्न खोजिरहेको छ कोइसनले भन्ने कुरा बुझौँ यहाँनिर एउटा मान्छेले चाहिँ मोबाइल किनेको रहेछ है अनि त्यो मोबाइल चाहिँ उसले कतिमा किनेको रहेछ बुझ्नुभयो नि कुन फोन हो अचल त्यस्तो पनि हुँदैन के अरे तर पनि ल है त यो मोबाइल चाहिँ उसले कस कतिमा किनेको रहेछ त दस हजारमा ल दस हजारमा किनेको रहेछ अनि के भन्दैछ सोल्ड इट फर रुपिज नाइन थाउजन्ड नाइन थाउजन्डमा बेच्यो आफ्टर युजिङ कति एक वर्ष पछाडि भन्नुको अर्थ के भयो त एक वर्ष पछाडि भन्नुको अर्थ के भयो त टाइमको भ्यालु एक भयो फाइन द रेट अफ कम्पाउन्ड इन्ट्रे कम्पाउन्ड डिप्रिसिएसन भन्छ भने त्यो जुन घट्यो नि पैसा त्यो कतिको दरले चाहिँ घट्यो अथवा कति प्रतिशतले घट्यो भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने छ केही गाह्रो कुरा छैन यसमा पहिला गिबन कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ के के दिइएको छ त इनिसियल प्राइस भनेर दिएको छ पी भनेर दस हजार अनि फाइनल प्राइस कति दिएको छ फाइनल प्राइस भन्नाले यो बेचेको बेलाको प्राइस यो भनेको दिएको छ पिटी भनेर नौ हजार अब हेर्नुहोस् है हामीलाई टाइम पनि दिएको छ टाइम कति दिएको छ वान इयर है मैले के भनेको थिएँ टाइम यदि वान इयर दिएको छ भने तपाईँहरूले यो फर्मुला युज गर्न पनि सक्नुहुन्छ है उयो माथिको छ नि यो फर्मुला युज गर्न पनि सकिन्छ है टाइम वान वान इयर छ भने अथवा तपाईँहरूले हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको जुन फर्मुला छ त्यही फर्मुलालाई डिराइभ गरेर गर्न पनि सक्नुहुन्छ दुवै तरिकाले देखाइदिन्छु म बुझाइदिन्छु हेर्नुहोस् है हाम्रो कम्पाउन्ड इन्ट्रेस्टवाला फर्मुला एक कम्पाउन्ड डिप्रिसिएसनवाला फर्मुला लगाउनु पऱ्यो भने चाहिँ के हुन्छ त यो भनेको आर बाई हन्ड्रेडको पावरमा टी हुन्छ अब भ्यालुहरू राखौँ त के के भयो नाइन थाउजन्ड इजिकल्स टु पी पीको भ्यालु त दस हजार हो अनि वान माइनस आरको भ्यालु कति हो त आरको भ्यालु हो पत्ता लगाउनु पर्ने पो हो त यो त हन्ड्रेडको पावरमा टीको भ्यालु कति वान वान पावरमा वान भनेको त्यही भयो है अब मैले के गरेँ नौ हजार बाई दस हजार गरेँ किन गरेँ किनकि देउसीलाई मैले तलतिर ल्याउनु थियो इजिकल्स टु वान माइनस आर बाई हन्ड्रेड अर यो भनेको के भयो त यदि मैले यो आर बाई हन्ड्रेडलाई चाहिँ यता ल्याएँ र यो भागलाई चाहिँ यता ल्याएँ भने के हुन्छ त यो भनेको आर बाई हन्ड्रेड इजिकल्स टु वान माइनस नाइन बाई टेन कुरा बुझिँदैछ नि है भन्छ यहाँ कति आउने भयो वान बाई टेन आर बाई हन्ड्रेड यदि मैले यो हन्ड्रेडलाई चाहिँ क्रस मल्टिप्लाई गरेर माथि लियो भने आरिकल्स कति आउने भयो टेन मात्र आउने भयो है त त्यसो भए कति रहेछ त रेट दियर फोर रेट अफ कम्पाउन्ड डिप्रिसिएसन इजिकल्स टु कति आयो त कम्पाउन्ड डिप्रिसिएसन भनेको को रेट टेन पर्सेन्टेज है त टेन पर्सेन्टेज ल यो कुरा भयो अब हामी कहाँ जान्छौँ भन्दाखेरि यसलाई अर्को फर्मुला युज गरेर कसरी गर्न सकिन्छ भन्ने कुरा हेर्छौँ अनि त्यो त्यो गर्छौँ है त अर्को फर्मुला भनेको मैले यहाँनिर भनेको थिएँ रेट भनेको के हुन्छ एक वर्षको लागि इनिसियल माइनस फाइनल बाई इनिसियल टाइम्स हन्ड्रेड पर्सेन्टेज भनेको कति हुने भयो इनिसियल माइनस फाइनल भनेको के हो त इनिसियल माइनस फाइनल भनेको पी माइनस पिटी भन्नुको अर्थ दस हजार माइनस नौ हजार बाई दस हजार इन्टु हन्ड्रेड पर्सेन्टेज यो भनेको कति आयो टेन बाई थाउजन्ड सरी इन्टु यति यो भनेको के भयो त यो र यो गयो यो र यो गयो बाँकी रह्यो दस पर्सेन्टेज र दस पर्सेन्टेज नै हाम्रो के हुने रहेछ त हामीलाई चाहिएको भ्याल्यु हुने रहेछ है त ल यो कुरा पनि भइहाल्यो अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है ल हेर हेरौँ त नेक्स्ट क्वेसनले के भन्दैछ भनेर यहाँनिर क्वेसन म लेख्छु है क्वेसन रहेको छ द भ्याल्यु अफ an article is rupees 1000 if it is depreciated by rupees in one year find the rate of डिप्रिसिएसन भन्छ अब यहाँनिर के के भइरहेको छ भन्ने कुराहरू हेरौँ है त यहाँनिर हामीलाई के के दिएको छ रुपिस थाउजन्ड भनेर दिएको छ है भ्यालु अफ एन आर्टिकल कति दिएको छ पहिलाको के इनिसियल प्राइस इनिसियल प्राइस भनेर कति दिएको छ त पीको भ्यालु हजार अनि इफ इट इज डिप्रिसिएटेड डिप्रिसिएटेड भन्नुको अर्थ के हो घट्नु कतिले घटेको रहेछ दुई सय रुपैयाँले अब यसलाई दुई तरिकाले गर्न सकिन्छ त्यही हो माथि गरेको जस्तै दुई तरिकाले एउटा हामीले डाइरेक्ट पनि गर्न सकिन्छ एउटा चाहिँ प्राइस आफ्टर डिप्रिसिएसन पत्ता लगाएर पनि गर्न सकिन्छ है डाइरेक्ट गर्दाखेरि चाहिँ मैले के भनेको थिएँ डाइरेक्ट गर्दाखेरि रेट भनेको इनिसिएसल इनिसिय इनिसियल माइनस फाइनल फाइनल डिवाइडेड बाई इनिसियल इन्टु हन्ड्रेड पर्सेन्टेज हो होइन त अब हेर्नुहोस् है इनिसियल माइनस फाइनल भनेर त कोइसनले नै भनेको छ के भनेको छ डिप्रिसिएटेड भ्याल्यु भनेर दिएको छ होइन एक वर्षमा एक वर्षको भएर त यो डाइरेक्ट फर्मुला युज गरेको नि अनि त्यसमा चेन्ज त दुई को सय दिइसकेको छ त कोइसनले आफैले भन्दैछ इनिसियल माइनस फाइनल भनेको दुई सय हो भनेर भनेपछि यहाँनिर दुई सय राख्नुहोस् तल त हजार नै भइहाल्यो टाइम्स हन्ड्रेड पर्सेन्टेज यो जिरो जिरो, जिरो काटियो यो जिरो जिरो काटियो बाँकी रह्यो कति ट्वेन्टी पर्सेन्टेज कुरा सकिएको हो त ल यसरी हामीले एउटा तरिकाले निकाल्न सक्छौँ यति नै गर्दाखेरि पनि पाइन्छ होइन भने के पनि गर्न सकिन्छ त यहाँनिर प्राइस आफ्टर डिप्रिसिएसन निकालेर पनि प्राइस आफ्टर डिप्रिसिएसन निकाल्दाखेरि कति हुने भयो हजारमा दुई सय रुपैयाँ घटेको हो हजारमा दुई सय घट्नु भनेको माइनस हुनु हो होइन त भनेपछि कति आयो हजारमा दुई सय घटाउँदा आठ सय आयो अब हामीले हाम्रो कम्पाउन्ड डिप्रिसिएसनको फर्मुला लगाउनु पऱ्यो भने के हुन्छ त पिटिइजिकल्स टु पी के के हुने भयो वान माइनस आर अप्पन हन्ड्रेडको पावर टी हुन्छ है त यो भयो अब यसलाई हामीले के भन्ने गर्छौँ त यो भनेको भ्यालु राखौँ है भ्यालु राखौँ त के के आउँछ यो भनेको आठ सय यो भनेको हजार वान माइनस आरको भ्यालु त थाहा छैन अनि यो अनि वान अर अन्य एट बाई टेन गरेँ कसरी गरेँ भन्नुहुन्छ भने मैले यो भ्यालुलाई चाहिँ डिभाइड गर्न तल पठाएँ आठ सय बाई हजार भनेको दुइटा दुइटा जिरो हटाइयो भने आठ बाई दस लेख्न पाइने हो कि होइन त हो है भने पछाडि के आउने भयो वान माइनस आर बाई हन्ड्रेड मात्र आउने भयो किन किनकि केहीको पनि पावर वान हुन्छ भने जे हो त्यही नै रहन्छ है त अब मैले के गरेँ भन्दाखेरि यो माइनसवाला चिजलाई मैले यता लगेँ भने यो प्लस हुन्छ र यो प्लसवाला चिजलाई मैले यता लगेँ भने माइनस हुन्छ भनेपछि मैले के भन्न पाउने भएँ त अर आर बाई हन्ड्रेड भनेको कति हुने भयो वान माइनस एट बाई टेन भनेको जिरो पोइन्ट टु भनेको ट्वेन्टी पर्सेन्टेज कसरी भयो ट्वेन्टी भन्ने कुरा चाहिँ हेरौँ एकचोटि तर अर आर बाई हन्ड्रेड इजिकल्स टु जिरो पोइन्ट एट जिरो पोइन्ट एट जिरो पोइन्ट टु चाहिँ हो है अनि यो क्रस मल्टिप्लाई भयो भने आरको भ्यालु आयो ट्वेन्टी पर्सेन्टेज सकियो केही पनि गाह्रो थिएन है यस्तो क्वेसनहरू सजिलै सल्भ हुन्छ ल अब हामी नेक्स्ट क्वेसन पनि सल्भ गरिहाल्छौँ यसै बेलामा रोक्नु चाहिँ म नेक्स्ट क्वेसन खोज्छु यस्तै खालको रेट पत्ता लगाउने खालकै क्वेसनहरू सल्भ गर्छौँ है आज हामी भयो यो भयो ल क्वेसन हेर्नुहोस् है त के भनिरहेको छ भन्दाखेरि यहाँनिर केही त्यस्तो खासै गाह्रो कुरा त छैन सजिलो कुरा छ तर पनि क्वेसन दिइसके पछाडि प्र्याक्टिस त गर्नै पऱ्यो द रेडियो प्राइस अफ रेडियो इज डिप्रिसिएटेड बाई वान टेन्थ इन एयर है अनि के भनेको छ फाइन्ड द रेट अफ डिप्रिसिएसन ल सोझो कुरा छ त्यही अहिलेको जस्तै हो मैले के भने भन्दाखेरि लेट एक्स द प्राइस अफ रेडियो रेडियोको प्राइस यदि मैले एक्स सम्झिएँ भने के हुने भयो त वान टेन्थले डिक्रिज भएको भने पछाडि यहाँनिर इनिसियल प्राइस इनिसियल प्राइस भनेको आयो एक्स रुपिज एक्स भनौँ न रुपिज एक्स अनि फाइनल प्राइस भनेको फाइनल प्राइस भनेको कति हुने भयो त वान टेन्थ होइन अब त्यो त त्यति त घटेको हो भने पछाडि एक्समा वान टेन्थ घट्यो के को वान टेन्थ घट्यो एक्सकै वान टेन्थ घट्यो यो भनेको जेरो पोइन्ट नाइन एक्स आउँछ है आउँदैन जस्तो लाग्छ भने यो एक्स र एक्सलाई कमन लिनुहोस् एक्स कमान आयो बाँकी रह्यो वान माइनस वान माइनस वान बाई टेन अब क्यालकुलेटरमा हान्नुहोस् त यतिको भ्यालु कति आउँछ जिरो पोइन्ट नाइन आयो है अब हामीलाई के पत्ता लगाउनु छ रेट है रेटको लागि हामीले सोझो मेथड लगाउँ किनकि यहाँनिर अ इयरको कुरा गरेको छ एक वर्षको वा लागि भयो भने सानो छोटो खालको तरिकाबाट नै गर्न सकिन्छ है त हामीले के भन्छौँ इक्वल्स टु इनिसियल माइनस फाइनल बाई इनिसियल इन्टु हन्ड्रेड पर्सेन्टेज यो भनेको के हुने भयो त जिरो पोइन्ट सरी वान वान माइनस जिरो पोइन्ट नाइन बाई कति हुने भयो वान इन्टु हन्ड्रेड पर्सेन्टेज यो भनेको जिरो पोइन्ट वान इन्टु हन्ड्रेड यो भनेको टेन पर्सेन्टेज ल यो नै हाम्रो के भयो त एन्सर भयो है सजिलैसँग क्वेसन सल्भ भइसकेको छ र आज हामीले यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा हामी अरू अरू टाइपको क्वेसनहरू लिएर आउनेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल कुरा आउन चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न नबिर्सनु होला नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई सुनाउन सक्नुहुन्छ है त ल यति नै थियो साथीहरूलाई सेयर गर्दै गर्नु होला ल गर्नुहोला र हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला है त